शक्ति बाँडफाँडले कांग्रेस र माओवादी केन्द्रबीच विवाद बढेर सत्ता गठबन्धनमा तितक्ता पैदा हुने आकलन सहित एमालेले वैकल्पिक गठबन्धन निर्माणको गृह कार्य गरिरहेको छ। सत्ता गठबन्धन भत्काएर आउने दलहरूसँग शक्ति बाँडफाँडमा उदार रहने रणनीतिका साथ एमालेले अनौपचारिक तहबाट कसरत थालेको हो। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले निकट नेताहरू मार्फत माओवादी र एकीकृत समाजवादीसँग संवाद अघि बढाएका छन्। तर ती दललाई सहकार्यका लागि पहिला सत्ता गठबन्धनबाट बाहिरिनुपर्ने शर्त अनौपचारिक रूपमा राखिएको छ। सम्बन्ध सुधारका लागि भेटघाट भइराखेको छन्। पहिला त माओवादी अहिलेको गठबन्धनबाट बाहिरिनु पर्यो एमालेका एक पदाधिकारीले भने, त्यसपछि बल्ल सरकार गठन र शक्ति बाँडफाँडको विषयले प्रवेश पाउने हो। फरक फरक स्वार्थसहित वैकल्पिक गठबन्धन र शक्ति बाँडफाँडका सम्भावित विकल्पमाथि एमाले र माओवादीभित्र छुट्टा छुट्टै जोड घटाउ चलिरहेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले शक्ति बाँडफाँडमा काङ्ग्रेसले सम्मानजनक व्यवहार नगरे विकल्प सोच्न सकिने बताइसकेका छन्। काङ्ग्रेस वा एमाले जोसँग सहकार्य गरेर भए पनि पहिलो कार्यकाल आफै प्रधानमन्त्री बन्ने दाहालको चाहना छ।